जितिया पर्व तराईवासीको महत्त्वपूर्ण पर्वमध्ये एक हो। छठ जस्तै जितियालाई तराईवासीले श्रद्धा र भक्तिभावमा मनाउँछन्। छठ जस्तै यो पर्व पनि तीन दिन मनाइन्छ। सोमबार पहिलो दिन नुहाई खाए, दोस्रो दिन मङ्गलबार निराहार व्रत र तेस्रो दिन व्रत पारण गरिन्छ। तराई, मिथिला, भारतको बिहार र उत्तर प्रदेशको केही ठाउँमा व्रत श्रद्धापूर्वक बस्ने चलन छ। सन्तानको मङ्गल कामना र दीर्घायुका लागि महिला व्रत बस्छन्। आश्विन कृष्ण पक्ष अष्टमीमा व्रत बसिन्छ। व्रतको पहिलो दिन नुहाई खाए अर्थात् बिहान उठेर घर सफा सुग्घर पारी नदी पोखरीमा स्नान गरी घिरौलाको पातमा पिना, तेल, सिन्दुर लगायतका सामग्री सूर्यपुत्र शालिवाहनका छोरा जितवाहन भगवानलाई चढाइन्छ। माछा र कोदोको रोटी खाने परम्परा पनि छ। राति ओटघन गरिन्छ। ओटघन भनेको चिउरा, दही, केरा, अमोट खानु हो। ओटघन खानाले आयु बढ्ने विश्वास छ। ओटघनपछि मूलगेटमा बसेर पानी पिउँदै भन्नुपर्छ, हे ओटघन महाराज, ओटघनिया रखिह। त्यस्तै व्रतको अर्को दिन खरजितिया मनाइन्छ। यो पर्व र व्रतको मुख्य दिन पनि हो। व्रतालु थुक समेत ननिली 24 घण्टा निराहार उपवास बस्छन् र जितवाहनको पूजामा धूप, दीप, चामल, फूल, चन्दन प्रयोग गरिन्छ। माटो अथवा गाईको गोबरले चिल वा स्यालको प्रतिमा बनाइन्छ र प्रतिमाको टाउकोमा रातो सिन्दुरको टीका लगाइन्छ। पूजा समाप्त भएपछि जीवित पुत्रको व्रत कथा सुन्नुपर्छ। यसो गर्दा पुत्र भएको महिलाको पुत्रको लामो आयु हुने र नभएकालाई पुत्र रत्न प्राप्ति भई सुख समृद्धि हासिल हुने विश्वास छ। पर्वको मुख्य काम डाली भर्नु हो। डाली भर्न काँक्रो, नरिवल, बाँसको पात, जियल पात, शरीफाको पात, आखर, जनै, सुपारी डालीमा राखिन्छ। व्रतको तेस्रो दिन ब्राह्मणलाई दान गरेपछि खाने चलन छ। व्रत पारण गर्दा भात, नैनीको साग र कोदोको रोटीलाई पहिले खाने चलन छ। शिव अधिकारी यदुवंशी र ज्योति झा, काठमाडौँ।